otish.com learn anywhere anytime तेस्रो प्रश्न रहेको छ नेपालको वर्तमान राजनैतिक आर्थिक तथा सामाजिक परिवेशमा सूचनाको हकको पूर्ण प्रत्याभूति गराउन राज्य सामु रहेका मुख्य मुख्य चुनौतीहरूको चर्चा गर्दै सूचनाको हक र पारदर्शिताका सीमाहरू उल्लेख गर्नुहोस् 6+4=10 अङ्कमा सोधिएको छ नेपालको वर्तमान राजनैतिक आर्थिक र सामाजिक परिवेशमा सूचनाको हकको पूर्ण प्रत्याभूति गराउन राज्य सामु रहेका मुख्य मुख्य चुनौतीहरूको चर्चा गर्दै सूचनाको हक र पारदर्शिताका सीमाहरू उल्लेख गर्नुहोस् पहिलो खण्ड के थियो भन्दा हामीलाई राज्यको राजनैतिक आर्थिक सामाजिक जुन परिवेश छ त्यो परिवेशमा सूचनाको हकको पूर्ण प्रत्याभूति गराउन राज्य सामु रहेका मुख्य मुख्य चुनौतीहरू त्यो चुनौती भन्नाले के कस्ता अप्ठ्याराहरू छन् भन्ने सन्दर्भमा दिएको हो यो र सूचनाको हक र पारदर्शिताका सीमाहरू उल्लेख गर्नुहोस् यो 4 अङ्क दियो हामीले पहिलो खण्डमा भाइ बहिनीहरूले सूचनाको हकको हक सम्बन्धी मूलभूत चुनौतीहरू विद्यमान चुनौती सूचनाको हक सम्बन्धी विद्यमान चुनौतीहरू पहिलो खण्ड त्यो भयो भने अर्को दोस्रो चाहिँ सूचनाको हक तथा पारदर्शिताका सीमाहरू भनेर 4 अङ्क यो दुईवटा सब टाइटलमा हामीले बुझ्नु पऱ्यो र पहिला यसको स्ट्रक्चर के हो भने वर्तमान राजनैतिक आर्थिक र सामाजिक परिवेश के हो त अहिले हामीले कस्तो आर्थिक सामाजिक उदारीकृत अर्थव्यवस्था अवलम्बन गरेका छौँ हामीले सङ्घीय 3 तहको सङ्घीय शासन प्रणाली एउटा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति अवलम्बन गरेका छौँ त्यो हो आर्थिक उदारीकरण निजीकरण मा हाम्रो जोड छ हामी विश्वव्यापीकरणमा आबद्ध भएको अवस्था छ र हाम्रो जुन बहुल सामाजिक परिवेश मुलुकभित्रको बहुल सामाजिक परिवेश छ र यो अवस्थामा र अर्को सामाजिक परिवेशमा हाम्रो नागरिक समाजको अवस्था कमजोर छ यी कुराहरू हामीले उल्लेख गरिदिनु पऱ्यो यही हो पहिला यो परिवेश बताउने अहिलेको विद्यमान परिवेश नेपालको परिवेश यस्तो छ भनेर छोटो रूपमा त्यो पृष्ठभूमिगत रूपमा हो र यसमा सूचनाको हकको पूर्ण प्रत्याभूति गराउन राज्य सामु यी किसिमका राज्यले पहल गरेको छ तर यी किसिमका अप्ठ्याराहरू छन् भनेर भन्ने त्यो अप्ठ्यारो के हो त भन्दाखेरि सूचनाको हक स्थापित गराउनका लागि हामीलाई पूर्वाधारहरूलाई यहाँ भन्न खोजेको कि मुख्य चुनौती कुरो के कस्ता पूर्वाधार हामीलाई आवश्यक पर्छ त्यही कमजोरी भने नै हो त्यसैले हाम्रा कमजोरीहरू के छन् त र ती कमजोरी निवारण गरेर सूचनाको हकको पूर्ण प्रत्याभूति गराउन त हाम्रो जिम्मेवारी नै हो सरकारको जिम्मेवारी हो त्यसैले त्यो सम्बन्धमा के बाधा अवरोधहरू छन् त्यही कुरालाई भनिएको हो कि मुख्य मुख्य चुनौतीको पार्टमा के कस्ता मुख्य मुख्य चुनौतीहरू रहेका छन् भन्ने सन्दर्भमा यो प्रश्नले माग्यो भनेको यहाँ समस्याको कुराहरूलाई उल्लेख गर्न खोजेको हो होइन चुनौती च्यालेन्ज होइन कि थ्रेड्सहरू हाम्रा के हुन् त यी कुरा र च्यालेन्जकै कुरा गर्दा पनि हामी समस्या पहिला भनेर अनि बल्ल त्यो समस्या समाधान गर्नु र अहिले च्यालेन्ज त के हो भन्दा सूचनाको हकको पूर्ण प्रत्याभूति गराउनु नै हाम्रो च्यालेन्ज हो त्यो कुरालाई हामीले उल्लेख गर्ने र त्यसका लागि के कुरा भएन त भन्दा यो अहिलेको राजनैतिक आर्थिक सामाजिक परिवेश अनुसार राजनैतिक अस्थिरता हुनु कतिपय कुरा हाम्रो समन्वयको कमी हुनु राजनैतिक जुन संस्कार छ लोकतान्त्रिक मूल्य मान्यतालाई प्रभावकारी रूपमा अवलम्बन अझै गरि नसकेको अवस्था छ नि त्यो अवस्था कमजोर हुनु नागरिक चेतनाको स्तर कमजोर हुनु कमजोर नागरिक समाज हुनु हाम्रो गरिबीको व्यापकता हुनु बेरोजगारी हुनु यी जुन परिवेश छन् त्यो परिवेश अनुसारका समस्या त यही नै हो हाम्रो परिवेश एउटा छ त्यो अनुसार चाहिँ हामीले अहिले भएका यी अप्ठ्याराहरूको कारणले गर्दाखेरि सूचनाको हक पूर्ण रूपमा प्रत्याभूत हुन सकेको स्थिति छैन त्यसैले यिनै सूचनाको हकलाई पूर्ण रूपमा प्रत्याभूत गराउनु अहिलेको चुनौती हो र त्यसैले अहिले हामीले हाम्रा कानुन एवं कार्यविधिहरूलाई सरलीकृत गर्ने पारदर्शी कार्यप्रणाली अवलम्बन गर्ने नागरिक सचेतना अभिवृद्धि गर्ने लोकतान्त्रिक मूल्य मान्यताहरूलाई जागरणा गर्ने त्यसलाई र हामीले विकेन्द्रीकृत शासन प्रणाली अवलम्बन गर्ने यी कुराहरू र त्यसको साथसाथै सामाजिक न्याय प्रवर्धन गर्ने सामाजिक जागरण ल्याउने भनौँ नागरिक सचेतना अभिवृद्धि गर्ने सुशासन प्रवर्धन गर्ने यो माध्यमबाट सूचनाको हक पूर्ण प्रत्याभूति हुने त्यो नै अहिलेको र यी कुराहरू गर्नुको साथसाथै सूचनाको हकलाई पूर्ण प्रत्याभूत गराउने
र सूचनाको हकै सन्दर्भमा पनि प्रभावकारी अनुगमन मूल्याङ्कन गर्ने कार्य सम्पादनमा आधारित पुरस्कार दण्ड प्रणाली अवलम्बन गर्ने यी कुराहरूको साथसाथै आधुनिक प्रविधि अवलम्बन गर्ने भनौँ न विद्युतीय शासन प्रणाली अथवा आधुनिक प्रविधि अवलम्बन गर्ने र पर्यावरणीय अनुकूलता अभिवृद्धि गर्नु अहिलेको मुख्य चुनौती भनेकै यही हो यी कुरालाई भुल्ने र सूचनाको हकको र पारदर्शिताका सीमाहरू त हामीले पढेकै छौँ यो मुलुकको जुन मूलभूत सीमाका विषयहरू के तोकिए त पारदर्शिताका सीमा अथवा सूचनाको हकको सीमाका सन्दर्भमा भन्दाखेरि त संविधान सूचनाको हक सम्बन्धी ऐन तथा अन्य प्रचलित कानुन बमोजिम हाम्रा तोकिएका जुन सीमाहरू छन् मुलुकको भौगोलिक अखण्डता सार्वम सत्ता अन्तर्राष्ट्रिय सुसम्बन्धमा खलल पार्ने विषयका सूचनाहरू सीमाहरू त निम्नानुसार छन् भनेर त्यही नै लेख्ने भाइ बहिनीहरूले अर्को आर्थिक तथा व्यापारिक हित सम्बन्धी विषयका कुराहरू अपराध अनुसन्धानको तहकिकात अनुसन्धानमा प्रतिकूल असर पार्ने विषयका सूचनाहरू हाम्रो जात जाति समुदायका बिचको सुसम्बन्धमा खलल पार्ने विषयका सूचनाहरू र वैयक्तिक गोपनीयतामा प्रतिकूलता आउने विषयका सूचनाहरू यी सूचनाहरूलाई प्रकाशन गर्न प्रसारण गर्न अथवा सूचना प्रभावीकरण गर्न मिल्दैन यो नै पारदर्शिताका सीमाहरू हुन् भनेर उल्लेख गर्ने हो यसको प्रश्नको सार चाहिँ यही नै हो त्यसपछि ती कुरालाई समेटेर निष्कर्ष लेख्नुहुन्छ होइन तेस्रो प्रश्नको उत्तर मैले यतिमै तपाईँलाई एउटा स्केच गरिदिएँ र चौथो प्रश्न रहेको छ नेपालको हालको शासन प्रणाली संसदीय शासन पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ संसदीय शासन पद्धतिका विशेषतासँग हाम्रो शासन प्रणालीको तुलना गर्नुहोस् भनेर भन्यो र नेपालको हालको शासन प्रणाली संसदीय शासन प्रणालीसँग पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ यो स्टेटमेन्ट दियो र त्यसलाई केसँग तुलना गर्ने भनेर यसले दियो भने संसदीय शासन पद्धतिका विशेषतासँग हाम्रो शासन प्रणालीको तुलना गर्नुहोस् भनेर हामीलाई दियो अब यसले खोजेको के हो भने संसदीय शासन प्रणालीका विशेषताहरू के हुन् एउटा पाठमा त्यो लेख्नु पऱ्यो अनि त्यो विशेषता लेखिसकेपछि मात्रै अनि ती विशेषतामालाई आधार बनाएर शासन प्रणाली हाम्रो शासन प्रणाली छ कि छैन त तुलना गर्न भनेर कुनै टेबल यो छ छैन भन्नु पर्दैन र ती विशेषताहरूमा कुन चाहिँ कति डिग्रीमा छ त हाम्रो संसदीय शासन प्रणालीका विशेषता के त्यो भनेको त संसद त जनप्रतिनिधिको भन्नु खोजेको अर्थ संसदीय शासन प्रणालीले संसदमा विभिन्न दलहरूको प्रतित्व हुने अनि त्यही संसदमा बहुमत प्राप्त गर्ने दलको भनेको त्यो दललाई अथवा संसदबाटै सरकार गठन गर्ने भनौँ न आज हाम्रो परिपाटीलाई एकछिन छोडिदिने हो भने संसदीय शासन प्रणालीले के हो त भन्यो भने जनताबाट प्रत्यक्ष रूपमा निर्वाचन अथवा समानुपातिक निर्वाचन हुने प्रतिनिधिहरू निर्वाचित हुने त्यो निर्वाचित भएका प्रतिनिधिहरूले चाहिँ नागरिकहरूको लागि कानुन बनाउने अनि त्यही संसदबाट सरकारको गठन हुने त्यही संसदबाट सरकार उपर नियन्त्रण गर्ने र त्यही सरकार त्यही संसदबाट संवैधानिक पदाधिकारीहरूको नियुक्तिको सुनवाई गर्ने होइन संवैधानिक पदाधिकारीहरूको सुनवाई त्यो पाठ हो नि त्यसले र अर्को संसद त्यहाँ त्यही संसद हो होइन त्यही जनप्रतिनिधिहरूको छल हो जसले जनताको भोइस राइटलाई प्रत्यक्ष रूपमा उजागर गर्ने संसदीय शासन प्रणालीमा होइन संसदीय शासन प्रणालीमा संसदीय जुन सरकारलाई गठन गर्ने सरकार उप नियन्त्रण गर्ने जनप्रतिनिधि भन्न खोजेको जनताबाट चुनिने संसदीय प्रणाली त त्यही नै हो र एउटा प्रतिस्पर्धात्मक राजनैतिक प्रणाली अवलम्बन गर्ने अनि त्यही जनताले जनताका प्रतिनिधिबाट जनताका लागि कानुन बनाउने अनि जनताकै तर्फबाट बजेट सरकारको जुन बजेट छ त्यो बजेट अनुमोदन गर्ने संसदले अनुमोदन गर्ने त्यहाँ पारित गर्ने अनि त्यो र समग्रतामा संसदीय शासन प्रणालीले भनेको सरकारलाई नियन्त्रण पनि गर्ने गठन पनि गर्यो सञ्चालनमा योगदान पनि गर्यो सहयोग पनि गर्यो नियन्त्रण पनि गर्यो शक्ति पृथकीकरण सन्तुलन नियन्त्रणकै सिद्धान्तमा बुझौँ संसदबाट सरकारको गठन त्यसको सञ्चालन अथवा नियन्त्रण सम्बन्धी जुन पद्धति हो त्यो विशेषता त यही नै हो
ती विशेषतासँग हाम्रो पद्धति कति छ भन्दा हामी हुबहु रूपमा ती पद्धतिलाई आत्मसात गरेको अवस्था छ त्यसैले भन्न सक्छौँ। अब केही होइन केही हाम्रो अनि त्यहाँ तुलनात्मक रूपमा गर्नुहोस् भन्दाखेरि चरित्र जुन संसदीय शासन प्रणालीका चरित्र छन् नेपालको शासन प्रणालीमा छ, तर यसको अर्थ चाहिँ यो चाहिँ होइन भन्ने पाठमा तपाईँले निष्कर्ष के लेख्नु पऱ्यो भने तपाईँलाई सारमा चाहिँ नेपालले संवैधानिक सर्वोच्चता अवलम्बन गरेको छ, फेरि संसदीय शासन प्रणालीमा संसदीय सर्वोच्चता चाहिँ रहन्छ, तर नेपालले संसदीय सर्वोच्चता अथवा कार्यकारिणी सर्वोच्चता वा न्यायिक सर्वोच्चता होइन कि संवैधानिक सर्वोच्चतालाई आत्मसात गरेको अवस्था चाहिँ छ भनेर उल्लेख गर्न सक्छौँ। र यही नै हो यसको सार चाहिँ है। र अर्को पाँचौँ प्रश्न रहेको छ यो पहिलो खण्डकै, शासन प्रणालीको लागि पारदर्शिता किन वाञ्छनीय हुन्छ, नेपालमा नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउनको लागि लिएका कदमहरू बताउनुहोस्। 5+5=10 भन्नुहोस् त, शासन प्रणालीको लागि पारदर्शिता किन आवश्यक हुन्छ नम्बर त्यो पाँच नम्बरमा दियो। र अर्को, नेपालको शासन प्रणालीलाई पारदर्शी बनाउन लागि लिएका कदमहरू बताउनुहोस् भनेर अर्को पाँच अङ्क, 5+5=10 भयो। अब पारदर्शिता किन वाञ्छनीय हुन्छ, पारदर्शिताको औचित्य आवश्यकता यो नै खोजेको, पारदर्शिता के का लागि, सम्बन्धितलाई जिम्मेवार बनाउनको लागि, विकृति विसङ्गतिलाई निवारण गर्नका लागि, सुशासन प्रवर्धन गर्न, स्रोत साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न, पदाधिकारीलाई जिम्मेवार र उत्तरदायी बनाउन, होइन र हामीले यसले खोजेको त त्यही नै हो, एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई उजागर गर्न, जनहित तथा राष्ट्रहित प्रवर्धन गर्न, अनि कार्य सम्पादनमा एउटा विश्वसनीयता अभिवृद्धि गर्न, सम्बन्ध पक्षहरूको सहभागिता अभिवृद्धि गर्न, सरोकार पक्षको सरोकार पक्षलाई सशक्त तुल्याउन, समयोचित रूपमा सुधार गर्न, प्रणालीगत सुधार गर्न, पारदर्शिताले किन आवश्यक हुन्छ भन्दा शासन प्रणालीलाई नै प्रभावकारी बनाएर हामीले प्रभावकारी रूपमा शासन गर्न भनेको सुशासन प्रवर्धन गर्न, दिगो विकास हासिल गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, जनहित तथा राष्ट्रहित प्रवर्धन गर्न, विकृति विसङ्गतिहरूलाई निवारण गर्न, स्रोत साधनको मितव्ययी कुशल र प्रभावकारी परिचालन गर्न, सामाजिक न्याय कायम गर्न, र सार्वजनिक शासन प्रणालीमा सरोकारवालाको सहभागिता अभिवृद्धि गर्न, सरोकारवालाको विश्वसनीयता अर्थात् शासनको वैधानिकता प्रवर्धन गर्न, वैधानिकता प्रवर्धन गर्न र राष्ट्र निर्माणमा योगदान गर्न पारदर्शिताको त्यो किसिमले यी कुराका लागि वाञ्छनीय छ भनेर भन्यो।